आजबाट मेरी छोरी चाहिँ 4 वर्ष पुरा भएर 5 वर्षमा लागिन्। मेरी छोरी अदित्री। ए यहाँ हेर्नुहोस् न दादाहरूले, नानीको ध्रुव दादाहरूले कस्तो मजाले प्यार गरेर ऊ नानी प्यार भन्छन् नि त। यत्रो ठुलो नानीभन्दा ठुलो चाहिँ गिफ्ट दिनुभएको छ है। ए नि अस्ति नि हाम्रो सानो भाइकोमा भक्तपुरको माउलमाको भाइकोमा नि नानीलाई मन परेको थियो त्यस्तै डाल। ओ गुड। कस्तो चाटी चाटी खानुभएको त हौ। अनि अब यो केक त बर्थडेको दिन मात्रै खाने होइन नि, जहिले त खाइँदैन नि फेरि। ल खानु हुँदैन नि। मेरो आएपछि फेरि खानु पर्छ। तर नआत्याउ न, मेरो जेठमा मात्रै आउँछ क्या छोरी, टाइम छ। मेरो छोरीको गफ सुन्नु है साथीहरू। यहाँ हेलो हेलो साथीहरू, हजुरहरूले थाहा पाइसकिहाल्नु भएको छ। मेरो नानीले भन्दै छिन् नि आज नानीको ह्याप्पी बर्थडे हो। मेरी छोरी चाहिँ 4 पुरा भएर 5 वर्षमा प्रवेश गरेकी छिन्। अनि मेरी छोरी चाहिँ अब स्कुल जानको लागि तयार हुँदै थिइन्। अनि नानीलाई चाहिँ आज आउट ड्रेसमा, बर्थडेको दिन चाहिँ आउट ड्रेसमा पठाउँदा पनि हुन्छ भन्नुहुन्छ स्कुलमा। अनि नानीलाई चाहिँ म आउट ड्रेसमा पठाउँदैछु साथीहरू। अनि नानी पनि खुसी छिन्। अस्तिदेखि मेरो बर्थडे आउँदैछ मामु, मेरो बर्थडे आउँदैछ भनेकी भने थिइन् नानीले। अनि बर्थडे भनेपछि त्यसै पनि खुसी हुन्छन् क्या नानी। स्कुल जान थालेर बर्थडेमा त केक काट्छन्, यस्तो अब अरू साथीको नि काटिरहन्छन् अनि भनेर थाहा पाएकी छिन् नि त। अनि त्यही भएर साथीहरूलाई गिफ्ट दिन्छन् अरे क्या नानीले बर्थडेको दिन। अब बर्थडेलाई त गिफ्ट दिन अब बच्चाहरूलाई थाहा हुँदैन नि त सानो सानो। अनि बर्थडेको मान्छेले चाहिँ पेन्सिल, इरेजर, सार्पनर यो चाहिँ नानीले अरू साथीहरूको बर्थडेमा पनि लिएर आउँछिन् क्या घरमा। अरू साथीहरूले पनि यसरी गिफ्ट दिने चलन रहेछ नानीको क्लासमा चाहिँ। अनि नानीको लागि पनि पेन्सिल, इरेजर, सार्पनर ल्याइदिएका छौँ हामीले। अनि नानी त हेरेर खुसी हुँदैछिन् लिएर स्कुल जानको लागि। अब नानी स्कुल जानलाई मलाई बाई गर्दैछिन्। अनि यो काठमाडौँमा चाहिँ माघ महिनामा भइसक्यो, अन्तिम हुन आँटिसक्यो। तर पनि हेर्नु न जाडो भने छ क्या अझै पनि। टोपी नलगाउँदा चिसै हुन्छ हावा चल्दाखेरि। अनि मैले नानीलाई चाहिँ टोपी लगाइदिएर लानु भने। अनि बाबासँग नानी चाहिँ यसरी रेडी भएर स्कुल जान थालिन् साथीहरू आज बर्थडेको दिनमा चाहिँ। अनि के गऱ्यौँ हामीले, भरे कसरी घरमा स्कुलमा कसरी सेलिब्रेट गऱ्यौँ, त्यस पछाडि घर आएपछि कसरी सेलिब्रेट गऱ्यौँ भनेर चाहिँ मैले हजुरहरूलाई भिडियो मार्फत देखाउँछु। अनि साथीहरूलाई लेख्ने कुरा त गिफ्टमा भइहाल्यो। खानेकुरामा चाहिँ यो चोको पाई राखिदिएको छ है। यति भएपछि बच्चाहरू खुसी हुन्छन्। अनि नानी खुसी भएर साथीहरूको सबै गिफ्टहरू हालेर चाहिँ स्कुलतिर लागिन्। अनि स्कुलमा चाहिँ यस्तो राम्ररी मनाइदिनु भएछ मेरो छोरीको बर्थडे। मैले टिचरहरूलाई भनेको थिएँ भिडियो फोटोहरू चाहिँ मलाई सेन्ड गरिदिनु होला म्याम छोरीको बर्थडे सेलिब्रेसनको भनेर। अनि म्यामहरूले पनि सबै भिडियो फोटोहरू चाहिँ सेलिब्रेसन गरेको पठाइदिनु भएको थियो मलाई है। अनि हामीलाई चाहिँ आउनु पनि भन्नुभएको थिएन र हामी गइएन पनि। नानीले चाहिँ स्पेसल्ली आफ्नो साथीहरूसँग चाहिँ यसरी बर्थडे मनाएकी थिइन्। मेरी छोरीले स्कुलमा यसरी मनाएकी रहेछिन् है। यहाँ हेर्नु न मेरी छोरी चाहिँ यो सबैले उनलाई अब हेरेकोले होला अनि लजाए जस्तो मुख घरिघरि कस्तो कस्तो बनाउँदैछिन् क्या। अनि यसरी चाहिँ नानीको बर्थडे स्कुलमा सबैले ह्याप्पी बर्थडे अदित्री भन्दै हुनुहुन्छ है। कस्तो मजाले म्यामहरूले पनि मजासँगले बर्थडे चाहिँ मनाइदिँदै हुनुहुन्छ। नानी चाहिँ खुसी हुनुपर्ने मुख चाहिँ हेर्नु न त्यहाँ कस्तो बनाउँदैछिन् क्या। किन होला म चाहिँ अलिकति लजाएर पनि होला। अब उनलाई सबैले धेरैले अब विस गर्नुभयो माया गर्नुभयो भनेर पनि हो कि भन्छु क्या। अनि यसरी मनाएको रहेछ स्कुलमा चाहिँ हामी नभए पनि। अनि त्यस पछाडि हामीले घरमा पनि फेरि मनाइ त दिएको थियौँ। यो चाहिँ स्कुलको भयो ह्याप्पी बर्थडे भनेर। अब नानी चाहिँ सबै साथीहरूलाई पालो गिफ्ट बाँड्दैछिन् है साथीहरू। यहाँ एक एक गरेर गिफ्ट बाँड्दैछिन् मेरी छोरीले चाहिँ।
हेर्नुहोस् त साथीहरू, यति भएपछि बच्चाहरूलाई यो गिफ्टले लेख्न नि काम दियो। अदित्रीले दिनुभएको भनेर सबैजना फ्रेन्ड्सहरूले याद पनि गर्नुहुन्छ नि त। त्यही भएर यो चाहिँ मलाई राम्रो पनि लाग्यो। नानीले पनि गिफ्टहरू लिएर आउँछिन् साथीहरूको बर्थडेमा, यसरी नै लेख्ने कुराहरू, कलरिङहरू है। त्यही भएर नानीले मलाई पनि गिफ्ट ल्याइदिनु न साथीहरूलाई लाने भनेकोले गर्दाखेरि चाहिँ नानीलाई यसरी गिफ्ट ल्याइदिएको थियो। अनि नानी पनि दिएर खुसी चाहिँ छिन्, तर मुख बाङ्गो बाङ्गो पारेर हाँस्दै छिन् क्या, अलिक लजाउँदै उहाँ हेर्नुहोस् त। त्यस पछाडि सबैलाई यसरी गिफ्ट बाँड्दै बाँड्दै म्यामहरूले पनि एकदम मजाले हेल्प गर्नुभएको छ है। हेर्नुहोस् त, अब टोटल स्टुडेन्ट कतिजना हुनुहुन्छ? 14-15 जना। सबैजनालाई यसरी नै नानीले बाँड्दै जानुहुनेछ। साथीहरू कति खुसी हुनुहुन्छ पाएर, गिफ्ट पाएर खुसी पनि हुनुहुन्छ। अनि चोकोपाई पनि पाएर खुसी हुनुहुन्छ। चक्लेटहरू भनेपछि त खुसी हुन्छ नि त बच्चाहरूलाई। त्यही भएर सबैजना बच्चाहरू खुसी छन्। मेरो छोरीको फ्रेन्ड्सहरू यस्तो खुसी हुन्छन् मेरो छोरी यो फ्रेन्ड्सहरूसँगको भिडियोहरू हेरेर। त्यही भएर पनि मलाई मेमोरीको लागि भए पनि यसरी भिडियोमा राखिदिन्छु भनेर मैले म्यामलाई चाहिँ पठाइदिनु न भिडियोहरू सबै भनेर भनेको थिएँ है। त्यस पछाडि अनि म्यामहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो छोरीको भिडियोहरू बनाएर फोटोहरू राम्रोसँग मलाई सबै पठाइदिनु भएकोमा किड्स गार्डन मोन्टेसोरीको म्यामहरूलाई हृदयदेखि नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो छोरीको बर्थडे स्पेसल बनाइदिनु भएकोमा थ्याङ्क यू सो मच फर सजिना म्याम एन्ड अरू सबै म्यामहरूलाई पनि। मेरो छोरीले चाहिँ सबैलाई बाँडिसक्न आँटेकी छिन् है एक एक गरेर। त्यस पछाडि चाहिँ केक कट गरेर खाने होला। ल अब भने साथीहरू, मेरो छोरीले बाँडिसकेकी छिन् अनि घर आइसकेकी छिन् नानी है। घरमा आएर यस्तो खुसी हुँदैछिन् अब, किनभने घरमा पनि अब दादा पनि केक खाने, अब केक काटौँ भन्ने कुरो भयो। अनि एउटा सानो केक घरमा पनि ल्यायौँ हामीले। अनि नानी केक काट्ने कुरोले यहाँ घरमा पनि खुसी हुँदैछिन् अनि एक्साइटेड हुँदैछिन् कति बेला काट्ने त भनेर। एकदमै रमाइरहेकी छिन् हाम्रो छोरी चाहिँ। यो नानीको बर्थडेको दिन हो साथीहरू। अनि घरि खुसी हुँदै नाच्दै अनि मसँग खेल्दै दादाहरूसँग चल्दै अनि त्यस पछाडि यता नानीको बर्थडेको लागि चाहिँ पनिर आलु पकाउन तयारी गर्न पनि लाग्दैछौँ। अनि त्यस पछाडि ऊ नानी टोपी टाउकोमा राख्दै नाच्दै कति बेला लाउने भनेर चाहिँ नानी एकदमै एक्साइटेड छिन्। यता भने हाम्रो बन्दैछ यो चाहिँ अचार, काँक्रा र मुलाको अचार। अब बर्थडेको दिन पारेर यसो खाउँ न त केही मिठो कुरा भनेर हामी चाहिँ बनाउँदैछौँ साथीहरू। यो चाहिँ मेरो पार्ट 1 भयो। बर्थडेको पार्ट 2 पनि लिएर आउनुपर्ने भयो, किनभने यसमा चाहिँ सबै कुराहरू देखाउनको लागि चाहिँ सबै अब धेरै लामो हुने भयो भिडियो साथीहरू। यहाँ हेर्नुहोस् त है, यो चाहिँ यस्तो मजाले झानेर त मेथी, तेलमा मेथी झानेर टक्कसँगले अब अचार मोल्दैछन् हाम्रा भाइले चाहिँ। यस्तो मिठो भएको थियो नि यो काँक्रा मुलाको अचार, आलु काँक्रा र मुलाको अचार। हामीले चाहिँ नानीको बर्थडेको दिन चाहिँ यसरी बनाएर हामीले अरू कोही हाम्रो फ्यामिली आफन्तहरू धेरै अरू कोही पनि बोलाइनौँ। जति छौँ हाम्रो होटलमा हामी भयौँ। त्यस पछाडि हाम्रा भाइहरू यतिसँगै हामीले रमायौँ, किनभने अब हामीसँग त्यत्रो त टाइम पनि हुँदैन। अनि ठिक्क अब आफूले भ्याउँदा बेलुका एउटा सानो केक ल्याउने, काट्ने, एउटा बच्चाको खुसीलाई चाहिँ मध्यनजर राख्ने भनेर उहाँ बर्थडेको गीत बजाइदिइराखेको छ उसको दादाले चाहिँ टिभीमा। अनि नानी चाहिँ एकदम मजाले त्यहाँ टिभीमा ह्याप्पी बर्थडे अदित्री त्यहाँ लेखेर बजाउन मिल्दो रहेछ नि त। अनि बजाइदिइरहेको छ दादाले। यहाँ हेर्नुहोस् न, यी मेरो छोरीलाई दादाहरूले ल्याइदिनु भएको गिफ्टमा नानी एकदमै खुसी छिन्। हेर्नु न यहाँ, पुरा खुसी हुँदैछिन्। यो चाहिँ दादाहरूले ल्याइदिनु भएको गिफ्ट हो, गिफ्ट थियो कि नानीलाई। अनि गिफ्ट पाएर अगाडिदेखि नै नानी यस्तो खुसी छिन् है। नानीको धुर्बा दादाहरूले ल्याइदिनु भएको गिफ्टले ऊ पाण्डासँग यस्तो मजाले डान्स गर्दैछिन्। उहाँहरू नाच्नु भनिन् मलाई, अनि मैले पनि अलिकति नाचेर नानीसँगै इन्जोय गरिदिएको बच्चाको खुसीको लागि है।
अनि यस्तो मजाले क्या त्यो ठुलो पान्डा पाएर नानी चाहिँ एकदमै एक्साइटेड भएर चाहिँ हेर्नु न नाच्छ कि यस्तो खुसी भयो नि त्यो गिफ्ट पान्डा बच्चाहरूलाई यस्तो बेलामा चाहिँ खेलाउने कुराले नि धेरै मजा दिँदो रहेछ क्या अनि त्यो ह्याप्पी बर्थडेको सङ बजिरहेको छ त्यहाँ अनि हामी आमा छोरी चाहिँ अनि डान्स गरौँ न गरौँ मामु भन्यो नि अनि ह्याप्पी बर्थडे अदित्री भन्दैछ नि त्यस पछाडि हामी नाच्दै थियौँ अब मेरो छोरो पनि आइहाल्यो हो टोपी खोलेर नाच्ने भनेर टोपी खोलेर अब मेरो छोरो पनि लजाउँदै लजाउँदै हामी आमा छोराछोरी तिनजना मिलेर चाहिँ यस्तो रमाइलो गऱ्यौँ बर्थडेको दिन है साथीहरू अब अझै हामीले केक काट्ने बाँकी छ रमाइलो गर्ने बाँकी छ है साथीहरू यस्तै छ यसरी नै यो पार्ट 1 चाहिँ सक्यो मेरो ओके साथीहरू थ्याङ्क यू फर वाचिङ माई लङ ब्लग है म बर्थडेको पार्ट 2 पनि लिएर आउनेछु त्यसमा चाहिँ हामीले के पकाएर खाएका थियौँ अनि त्यस पछाडि नानीको बर्थडे कसरी सेलिब्रेसन गऱ्यौँ भनेर सबै कुरा आउनेछ ओके साथीहरू